Good morning students. म Triratna Moktan, assistant teacher life sciences St. Robert's Higher Secondary School बाट अनि आज हामी लाइफ साइन्स को फर्स्ट च्याप्टर देखि सुरु गर्ने छौं अनि फर्स्ट च्याप्टर को नाम छ कंट्रोल एन्ड कोअर्डिनेसन इन लिभिङ अर्गानिजम्स है अनि सिन्स वी आर टकिङ अबाउट लाइफ साइन्स बायोलोजी यसमा चाहिँ हामी लिभिङ अर्गानिजम्स को बारेमा पढ्छौं है अनि लिभिङ अर्गानिजम्स को one of the main characteristics चाहिँ the ability to respond to stimuli है अब कुनै स्टिमुलस को प्रति एउटा रेस्पोन्स या त्यो प्रति एउटा रेस्पोन्ड गर्नु चाहिँ लिभिङ अर्गानिजम्स को एउटा डिफाइनिङ क्यारेक्टरिस्टिक हो है अनि त्यो भन्दाखेरि स्टिमुलस चाहिँ के हो है स्टिमुलस चाहिँ any change in the internal or external environment that evokes or generates a response in living organisms. अब यो बुझ्नुको लागि चाहिँ हामीले के बुझ्नु पर्छ भन्दाखेरि लिभिङ अर्गानिजम को एउटा एक्सटर्नल एन्भाइरोन्मेन्ट हुन्छ लिभिङ अर्गानिजम देखि बाहिरको अनि एउटा चाहिँ इन्टर्नल एन्भाइरोन्मेन्ट हुन्छ लिभिङ अर्गानिजम भित्रको अनि त्यो दुईटामा एनी चेन्ज केही चेन्ज आयो जुन चाहिँले चाहिँ त्यो लिभिङ अर्गानिजममा चाहिँ एउटा रेस्पोन्स जगायो भने चाहिँ त्यो चेन्जलाई चाहिँ स्टिमुलस भनिन्छ है स्टिमुलस चाहिँ सिंगुलर हो यसलाई प्लुरल धेरैवटा स्टिमुलस छ भने चाहिँ त्यसलाई चाहिँ स्टिमुलाई भनिन्छ अब स्टिमुलस त बुझ्यो तर रेस्पोन्स चाहिँ के हो अब रेस्पोन्स चाहिँ इट इज अ रियाक्सन टु एनी गिभन स्टिमुलस है रियाक्सन अफ अ लिभिङ अर्गानिजम टु एनी गिभन स्टिमुलस भन्नाले चाहिँ कुनै एउटा स्टिमुलस छ अनि त्यो प्रति लिभिङ अर्गानिजमले कुनै एउटा रियाक्सन देखायो भने त्यो रियाक्सनलाई चाहिँ स्टिमुलस भनिन्छ है अब लेट अस टेक एन एक्जाम्पल है अब विन्टरमा जाडो हुन्छ विन्टरमा जाडो हुँदा हामी के गर्छौं हामी बेसी लुगा लाउँछौं मोटो लुगा लाउँछौं अब विन्टरमा त्यो सिचुएसन हेर्यो भने विन्टरमा जाडो भएको जुन चाहिँ चेन्ज इन टेम्परेचर त्यो चाहिँ एउटा स्टिमुलस भयो अनि रेस्पोन्स चाहिँ के भयो हामीले मोटो लुगा लाउनु त्यो चाहिँ रेस्पोन्स भयो सो स्टिमुलस जेनेरेट्स अ रेस्पोन्स अब स्टिमुलस चाहिँ दुई प्रकारको हुन्छ है स्टिमुलसलाई चाहिँ ब्रडली क्लासिफाई गर्न सक्छ दुईटा क्याटेगोरीमा फर्स्ट क्याटेगोरी भयो एक्सटर्नल एन्भाइरोन्मेन्ट अर्को भयो इन्टर्नल एन्भाइरोन्मेन्ट एक्सटर्नल एन्भाइरोन्मेन्टमा ओरिजिनेट हुने स्टिमुलसहरू के हो एउटा भयो टेम्परेचर जुन चाहिँ अहिले भर्खर मैले एउटा एक्जाम्पल दिएँ अर्को हुन्छ लाइट फर एक्जाम्पल बिहानै उज्यालो हुन्छ किन भन्दा घाम लागेर घामले गर्दा उज्यालो हुन्छ अब त्यो चाहिँ लाइट हो त्यो स्टिमुलस भयो भने रेस्पोन्स चाहिँ के हुन्छ हामी उठ्नु बिहानै उठ्नु वेकिङ अप इन द मर्निङ इज अ रेस्पोन्स टु द स्टिमुलस इन दिस सिचुएसन विच इज लाइट अर्को हुन्छ केमिकल एक्सपोजर अब जस्तै धेरैजना मान्छेहरू कतिवटा केमिकल लगाउँदाखेरि एलर्जी हुन्छ है अब त्यो एलर्जी चाहिँ एउटा रियाक्सन हो विच इज अ रेस्पोन्स टु द स्टिमुलस विच इज केमिकल एक्सपोजर अनि यस्तै धेरै डिफ्रेन्ट टाइप्स हुन्छ है एक्सटर्नल एन्भाइरोन्मेन्टमा दिज आर जस्ट अ फ्यू एक्जाम्पल्स इन्टर्नल एन्भाइरोन्मेन्टमा हेऱ्यो भने हुन्छ एन्जाइम्स एन्ड हर्मोन्स अब एन्जाइम्स एन्ड हर्मोन्स यो दुईटै सब्सटेन्सेसहरू अर्गानिजम भित्र हुन्छ अन्त दे क्यान अल्सो बिहेभ एज अ स्टिमुलस एन्ड मे जेनेरेट डिफ्रेन्ट टाइप्स अफ रेस्पोन्सेस अब हर्मोन्स र एन्जाइम्सको विषयमा हामी वी आर गोइङ टु डिस्कस इट इन डिटेल इन द कमिङ च्याप्टर्स तर अब हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ स्टिमुलसले किन रेस्पोन्स जेनेरेट गर्छ है वी हेभ लर्न द्याट स्टिमुलस जेनेरेट्स अ रेस्पोन्स तर किन भन्दाखेरि चाहिँ बिकज अफ अ पर्टिकुलर प्रपर्टी इन लिभिङ अर्गानिजम्स नोन एज सेन्सिटिभिटी है सेन्सिटिभिटी इज द एबिलिटी अफ अ लिभिङ अर्गानिजम टु डिटेक्ट एन्ड रेस्पोन्ड टु अ गिभन स्टिमुलस सो त्यसलाई चाहिँ सेन्सिटिभिटी भनिन्छ नेपालीमा भन्दा चाहिँ सेन्सिटिभिटी चाहिँ एउटा क्षमता हो एउटा लिभिङ अर्गानिजमको जसले गर्दा चाहिँ त्यो अर्गानिजमले कुनै एउटा स्टिमुलसलाई डिटेक्ट गर्न सक्छ अनि डिटेक्ट गरेर त्यो प्रति एउटा रेस्पोन्स पनि दिन सक्छ त्यसलाई चाहिँ सेन्सिटिभिटी भनिन्छ अब सेन्सिटिभिटी चाहिँ किन इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ सेन्सिटिभिटीले गर्दा नै चाहिँ एउटा अर्गानिजमले एउटा स्टिमुलस प्रति एउटा रेस्पोन्स दिन सक्छ है फर एक्जाम्पल हामी सबैको घरमा भएको एउटा प्लान्ट रोज लिउँ रोजलाई यदि कसैले पातलाई छुयो भने अब इन दिस केस द स्टिमुलस इज टच है कुनै एउटा स्टिमुलस दियो अफ टच
रोजले रेस्पोन्सै दिँदैन किनभने द रोज प्लान्ट इज नट सेन्सिटिभ टु द स्टिमुलस विच इज टच है। अब सिमिलरली इफ यु टेक अनदर प्लान्ट कल्ड माइमोसा प्युडिका है, माइमोसा प्युडिका, यसको कमन नेम हो टच मी नट प्लान्ट, नेपालीमा यसलाई बुहारी झार पनि भनिन्छ है। अब माइमोसा प्युडिकालाई चाहिँ अब इफ यु टेक द्याट प्लान्ट अनि त्यो प्लान्टलाई तपाईँले स्टिमुलस दिनुभयो अरे जुन चाहिँ टच, तपाईँले त्यो पातलाई छोइदिनु भयो भने चाहिँ के हुन्छ भने माइमोसा प्युडिकाको चाहिँ लिभ फ्लेट्स चाहिँ ड्रुप हुन्छ। अब द्याट इज द रेस्पोन्स। अन्त माइमोसा प्युडिकाले चाहिँ किन टचको स्टिमुलस प्रति एउटा रेस्पोन्स दिन्छ भन्दा चाहिँ बिकज माइमोसा प्युडिका इज सेन्सिटिभ टु द्याट पर्टिकुलर स्टिमुलस विच इज टच। अनि यसबाट चाहिँ हामीले के सिक्छौँ भन्दाखेरि चाहिँ इन अर्डर टु जेनेरेट अ रेस्पोन्स टु अ पर्टिकुलर स्टिमुलस सेन्सिटिभिटी चाहिँ हुनुपर्छ। द्याट मिन्स द लिभिङ अर्ग्यानिजम सुड बी सेन्सिटिभ टुवर्ड्स द्याट पर्टिकुलर स्टिमुलस इन अर्डर टु जेनेरेट रेस्पोन्स है। अब विथ द्याट अब यो तीनटा कन्सेप्ट बुझेर चाहिँ वी विल बिगिन विथ द फर्स्ट सेक्सन अफ च्याप्टर 1 विच इज सेन्सिटिभिटी एन्ड रेस्पोन्स इन प्लान्ट्स है। नाउ इफ यु टेक एनिमल्स फर इक्जाम्पल, एनिमल्सले चाहिँ कसरी एउटा इन्भाइरोमेन्टमा चेन्ज डिटेक्ट गर्छ भन्दा चाहिँ एनिमल्स हेभ अ नर्भस सिस्टम है। हाम्रोमा नर्भस सिस्टम छ, हाम्रोमा सेन्स अर्गेन्स हुन्छ अनि एनिमल्स लाइक अस वी क्यान डिटेक्ट चेन्ज इन द इन्भाइरोमेन्ट। तर प्लान्ट्सलाई लियो भने प्लान्ट्सको चाहिँ नर्भस सिस्टम हुँदैन। त प्लान्ट्सले चाहिँ कसरी चाहिँ चेन्ज सेन्स गर्छ या त डिटेक्ट गर्छ? अब त्यो बुझ्नुको लागि चाहिँ वी हेभ टु अन्डरस्ट्यान्ड द्याट प्लान्ट्सको बडीमा चाहिँ देयर आर टु टाइप्स अफ रिजन्स नोन एज perceptive regions अनि responsive regions है। प्लान्ट्समा चाहिँ दुई प्रकारको रिजन हुन्छ, एउटा चाहिँ पर्सेप्टिभ रिजन भयो, अर्को चाहिँ रेस्पोन्सिभ रिजन भयो। अब पर्सेप्टिभ रिजनले चाहिँ के गर्छ भने पर्सिभ्स द स्टिमुलस भनेपछि पर्सेप्टिभ रिजनले चाहिँ स्टिमुलसलाई डिटेक्ट गर्छ। रेस्पोन्सिभ रिजनले चाहिँ के गर्छ? रेस्पोन्स इनिसिएट गर्छ या त रेस्पोन्स जेनेरेट गर्छ है। अब यहाँनिर हेऱ्यो भने कुनै एउटा स्टिमुलस अप्लाई गर्यो अरे, कुनै एउटा स्टिमुलस अप्लाई गर्यो भने पर्सेप्टिभ रिजनले चाहिँ त्यो स्टिमुलसलाई डिटेक्ट गर्छ या त पर्सिभ गर्छ अनि त्यसलाई चाहिँ ट्रान्समिट गरिदिन्छ रेस्पोन्सिभ रिजनपट्टि। अब यो ट्रान्समिट चाहिँ इट क्यान बी डन विथ द हेल्प अफ प्लान्ट हर्मोन्स है, या त अरू मिडियमद्वारा यसलाई ट्रान्समिट गरिदिन्छ। रेस्पोन्सिभ रिजनले जब स्टिमुलस पाउँछ पर्सेप्टिभ रिजनबाट, त्यहाँबाट रेस्पोन्सिभ रिजनले चाहिँ एउटा रेस्पोन्स जेनेरेट गर्छ, इनिसिएट गर्छ। तर द्याट इज नट द एन्ड। लास्ट फेज चाहिँ हो भिजिबिलिटी अफ रेस्पोन्स। रेस्पोन्स इनिसिएट भएपछि चाहिँ रेस्पोन्स चाहिँ भिजिबल पनि हुनुपर्छ। अब त्यसको विषयमा एउटा सानो कुरा गर्नु पर्दाखेरि चाहिँ इन प्लान्ट्स रेस्पोन्स is in the form of movement. In most plants, response is in the form of movement. Plants ले चाहिँ move गरेर चाहिँ respond गर्छ towards stimulus. तर if you look at plants, plants को चाहिँ movement चाहिँ very slow हुन्छ, एकदमै बिस्तारी हुन्छ, छिटो movement चाहिँ हुँदैन। Although छिटो movement चाहिँ is very rare in plants, तर most plants ले चाहिँ they respond by movement and movement is very slow. भनेपछि response initiate भइसकेर response देख्नुको लागि चाहिँ निकै टाइम लाग्छ है। अब त्यो बुझ्नुको लागि चाहिँ वी हेभ टु टक अबाउट टु कन्सेप्ट्स। त्यसमा चाहिँ अब यो फर्स्ट चाहिँ हो ट्रान्समिसन टाइम अनि सेकेन्ड चाहिँ हो रियाक्सन या त लेटेन्ट टाइम। ट्रान्समिसन टाइम चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज द टाइम टेकन टु ट्रान्सफर द स्टिमुलस फ्रम द पर्सेप्टिभ रिजन टु द रिसेप्टिभ रिजन। अब स्टिमुलसलाई पर्सेप्टिभ रिजनदेखि रिसेप्टिभ रिजनमा जानु जति टाइम लाग्छ त्यो टाइमलाई चाहिँ ट्रान्समिसन टाइम भनिन्छ। अनि यो चाहिँ प्लान्ट भित्र हुन्छ है।
अर्को चाहिँ हो रिएक्सन टाइम. रिएक्सन टाइम इज द टाइम पिरियड बिट्विन द एप्लिकेसन अफ स्टिमुलस एन्ड द जेनेरेसन अफ भिजिबल रेस्पोन्स. अब रिएक्सन टाइम चाहिँ स्टिमुलस अप्लाई भएकोदेखिको भिजिबल रेस्पोन्स देखुन्जेलसम्मको टाइम पिरियडलाई चाहिँ रिएक्सन टाइम भनिन्छ. अनि त्यही कारण चाहिँ ट्रान्समिसन टाइम र रिएक्सन टाइममा चाहिँ एउटा भिन्नता छ, किनभने रेस्पोन्स भिजिबल हुनु र रेस्पोन्स जेनेरेट हुनुको बिचमा चाहिँ निकै टाइम लाग्छ है. सो यसमा चाहिँ यो दुईटा कन्सेप्ट चाहिँ भेरी इम्पोर्टेन्ट, विच इज ट्रान्समिसन टाइम एन्ड रिएक्सन टाइम अर लेटेन्ट टाइम. अब त्यसको एक्जाम्पल चाहिँ यहाँ देखिन्छ है. अब यहाँ एज यु क्यान सी हाम्रो एउटा पटमा एउटा प्लान्ट छ, अनि दिज प्लान्ट्स आर इन अ डार्क रुम, एउटा अन्धेरो कमरामा राखेको छ, अनि एउटै सोर्स अफ लाइट मात्रै छ जुन चाहिँ हो एउटा टर्च लाइट, जुन चाहिँ तपाईँले उता कर्नरमा देख्नुहुँदैछ है. अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो प्लान्टहरू चाहिँ एज दे ग्रो, अब यहाँनिर स्टिमुलस चाहिँ भयो लाइट, रेस्पोन्स चाहिँ कसरी हुँदैछ इन द फर्म अफ मुभमेन्ट. यो प्लान्ट्स चाहिँ दे आर मुभिङ टुवर्ड्स लाइट है. अब यहाँनिर पर्सेप्टिभ रिजन चाहिँ भयो लिफ, which perceives the stimulus, जुन चाहिँ हो लाइट, अनि त्यो स्टिमुलस इज ट्रान्सफर्ड टु द स्टेम है, टु द सुट सिस्टम, टु द स्टेम. त्यहाँनिर चाहिँ रेस्पोन्स इनिसिएट हुन्छ जुन चाहिँ मुभमेन्ट हो उतापट्टि. तर मुभमेन्ट चाहिँ ऱ्यापिड हुँदैन, एकैछिनमा देखिँदैन, दिस टेक्स टाइम. अनि कति दिन बाद देख्दाखेरि चाहिँ यो प्लान्ट चाहिँ उतापट्टि ढल्केको देखिन्छ. द्याट मिन्स द्याट इज द जेनेरेसन अफ भिजिबल रेस्पोन्स है. सो त्यो टाइम लागेकोले चाहिँ यो रिएक्सन टाइम र ट्रान्समिसन टाइम चाहिँ यो एक्जाम्पलबाट राम्ररी बुझ्नु सकिन्छ. नाउ हामीले सेन्सिटिभिटीको विषय लिँदाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट मान्छेको बारेमा हामीले सिक्नुपर्नेछ. उहाँ चाहिँ हो आचार्य जगदीश चन्द्र बोस, या त एजेसी बोस पनि भनिन्छ उहाँलाई. एजेसी बोस, उहाँले चाहिँ हि डिस्कभर्ड सेन्सिटिभिटी फर द फर्स्ट टाइम इन अ प्लान्ट कल्ड माइमोसा प्युडिका. यो माइमोसा प्युडिका है, यो अघि हामीले डिस्कस गरेको बुहारी झार या त टच मी नट प्लान्ट, यो प्लान्टमा चाहिँ उहाँले सेन्सिटिभिटी चाहिँ फर द फर्स्ट टाइम डिस्कभर गर्नुभयो. क्यालकाटाको एउटा आचार्य जगदीश चन्द्र बोस या त बोस इन्स्टिट्युट भन्ने एउटा इन्स्टिट्युटमा चाहिँ उहाँले यो प्लान्टमाथि स्टडी गर्नुहुँदा चाहिँ सेन्सिटिभिटी डिस्कभर गर्नुभएको. अब चाहिँ हामी मुभमेन्ट इन प्लान्ट्सको बारेमा सिक्छौँ. अघि हामीले सिकेका छौँ कि रेस्पोन्स in plants is in the form of movement है. प्लान्ट्समा चाहिँ रेस्पोन्स चाहिँ जहिले पनि मुभमेन्टको फर्ममा चाहिँ एक्सप्रेस हुन्छ. अब प्लान्ट्समा मुभमेन्टको विषयमा सिक्नुको लागि चाहिँ हामीले अब यसो वरिपरि हेर्दा प्लान्ट्स देख्छौँ. प्लान्ट्समा चाहिँ अब वी जेनरली डु नट एसोसिएट देम विथ मुभमेन्ट है, किनभने प्लान्ट्स आर फिक्स्ड एन्ड दे आर स्टेसनरी, दे डोन्ट मुभ. तर मुभमेन्ट इन प्लान्ट्स क्यान बी सिन ओभर टाइम है. के यसमा चाहिँ के बुझ्नुपर्छ भन्दा चाहिँ मुभमेन्ट इन प्लान्ट्स इज भेरी भेरी स्लो. त्यही कारणले चाहिँ हामी मुभ हुँदै गरेको प्लान्टलाई चाहिँ देख्दैनौँ. अनि ऱ्यापिड मुभमेन्ट जुन चाहिँ छिटो मुभमेन्ट हुन्छ त्यो चाहिँ भेरी भेरी रेयर हुन्छ प्लान्ट्समा. अब यो सिक्दाखेरि चाहिँ मुभमेन्ट इन प्लान्ट्स भन्दाखेरि चाहिँ वी हेभ टु लर्न अबाउट टु इम्पोर्टेन्ट टर्म्स विच आर मुभमेन्ट इन लोकोमोसन, मुभमेन्ट अफ लोकोमोसन र मुभमेन्ट अफ कर्वेचर. अब यो दुईटामा चाहिँ हामीले डिफ्रेन्स सिक्नुपर्ने. मुभमेन्ट अफ लोकोमोसन फर्स्ट वान बुझ्दाखेरि चाहिँ द होल अर्ग्यानिजम चेन्जेस इट्स बडीली पोजिसन भन्दाखेरि चाहिँ एउटा अर्ग्यानिजमले आफ्नो डल्लै जिउलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँ सार्दाखेरि चाहिँ त्यसलाई चाहिँ मुभमेन्ट अफ लोकोमोसन भनिन्छ, जुन चाहिँ एनिमल्सले गर्छ है. जस्तै म यहाँ छु अहिले, अब एकछिनमा म यता सरेँ भनेपछि द्याट इज मुभमेन्ट इन अफ लोकोमोसन. भनेपछि मैले मेरो बडीको पोजिसन चेन्ज गरेको. अर्को कन्सेप्ट हो मुभमेन्ट अफ कर्वेचर. मुभमेन्ट अफ कर्वेचर चाहिँ द बडी अफ द अर्ग्यानिजम रिमेन्स फिक्स्ड, ओन्ली द बडी पार्ट्स एन्ड अर्गन्स मुभ भन्दाखेरि चाहिँ एउटा अर्ग्यानिजम चाहिँ बडी चाहिँ एउटै ठाउँमा बस्छ तर डिफ्रेन्ट पार्ट्स चाहिँ चलिरहन्छ. एन्ड दिस इज एक्जिबिटेड बाई प्लान्ट्स. प्लान्ट्सले चाहिँ मुभमेन्ट अफ कर्वेचर देखाउँछ, प्लान्ट्सले चाहिँ कहिले पनि मुभमेन्ट अफ लोकोमोसन चाहिँ देखाउँदैन. सो हियर प्लान्ट्स डु नट एक्जिबिट मुभमेन्ट अफ लोकोमोसन, दे एक्जिबिट मुभमेन्ट अफ कर्वेचर. यो चाहिँ किन भन्दाखेरि चाहिँ बिकज प्लान्ट्स आर फिक्स्ड, दे आर स्टेसनरी. उनीहरूको रुट्स चाहिँ जमिन मुनि गएको हुन्छ, त्यसले गर्दा उनीहरू फिक्स्ड हुन्छ. अनि त्यही कारण बडी चाहिँ चेन्ज गर्नु सक्दैन तर डिफ्रेन्ट पार्ट्सलाई चाहिँ मुभ गर्न सक्छ है. तर
एज इट इज विथ नेचर यो रुलको पनि एउटा एक्सेप्सन हुन्छ, यो स्टेटमेन्टको पनि एउटा एक्सेप्सन हुन्छ है। अनि त्यो एक्सेप्सन चाहिँ के हो, एउटा पर्टिकुलर ग्रुप अफ प्लान्ट्स कल्ड एल्गे, एल्गे हामीले नेपालीमा यसलाई लेउ पनि भनिन्छ है, एल्गे। अब एल्गेको चाहिँ देयर आर डिफ्रेन्ट टाइप्स अफ एल्गे एन्ड दिज आर ओन्ली अ फ्यू एक्जाम्पल्स, जुन चाहिँ हो क्लमाइडोमोनास, भल्भक्स अनि अस्सिलेटोरिया। यिनीहरू चाहिँ युनिसेलुलर प्लान्ट हो एन्ड दे आर नोन एज लोवर प्लान्ट्स, किनभने यिनीहरू चाहिँ दे आर नट एज इभल्भ एज हायर प्लान्ट्स। अब हामीले वरिपरि हेर्दा जुन चाहिँ प्लान्ट्स देख्छौँ मोस्ट अफ देम आर हायर प्लान्ट्स, दे आर द मोस्ट एडभान्स्ड प्लान्ट्स है। तर एल्गे चाहिँ दे आर लोवर प्लान्ट्स, उनीहरू त्यस्तो इभल्भ भएको छैन। अनि दिज आर सम एक्जाम्पल्स अफ दोज एल्गे। अनि these plants say even though they are plants, they do not show movement of curvature, rather यिनीहरूले चाहिँ movement of locomotion देखाउँछ। किन भन्दा चाहिँ they are not fixed in one place, they are very very small, यिनीहरूलाई हेर्नुको लागि माइक्रोस्कोप चाहिन्छ, अनि they are not fixed in one place, they can move about है। अब क्लमाइडोमोनास चाहिँ यस्तो हुन्छ, this is a picture of क्लमाइडोमोनास। अब यसको यहाँ माथि हेऱ्यो भने दुईटा फ्ल्याजेला देख्नु हुँदैछ यहाँनिर, त्यो फ्ल्याजेला चाहिँ इट इज एन अर्गन अफ लोकोमोसन, यसले गर्दा चाहिँ दे आर एबल टु मुभ एन्ड इट इज नट फिक्स्ड। यो भयो क्लमाइडोमोनास, यो भयो भल्भक्स। अब यो चाहिँ भल्भक्सको एउटा कलोनी नै हो। अब इन्डिभिजुअल यो डट्स देख्नु हुँदैछ, त्यो चाहिँ इन्डिभिजुअल अर्गानिजम्स हो, यो चाहिँ डल्लै कलोनी हो एन्ड दिस कलोनी इज नट फिक्स्ड, दे आर एबल टु मुभ अबाउट है। एन्ड सिमिलरली द लास्ट वान विच इज अस्सिलेटोरिया। अब यो चाहिँ इन्कम्प्लिट पिक्चर छ, किनभने यो चाहिँ लामो फिलामेन्टस एल्गे हो, यो चाहिँ लामो फिलामेन्ट्समा हुन्छ। इन्डिभिजुअल सेल्स चाहिँ यसरी ब्याक टु ब्याक स्ट्याक गरेको हुन्छ है। अन्त दिस इज अल्सो नट फिक्स्ड अर स्टेसनरी एन्ड दे क्यान मुभ अबाउट है। नाउ विथ द्याट त्यो एक्सेप्सन्सको बारेमा सिकेपछि चाहिँ वी कम टु द डिफ्रेन्ट टाइप्स अफ मुभमेन्ट इन प्लान्ट्स। त्यो पढ्दाखेरि चाहिँ देयर आर बेसिकली 3 टाइप्स अफ मुभमेन्ट्स। द फर्स्ट वान इज ट्याक्टिक मुभमेन्ट, द सेकेन्ड वान चाहिँ ट्रपिक मुभमेन्ट, अनि थर्ड वान चाहिँ भयो नेस्टिक मुभमेन्ट। अब यो तीनटालाई चाहिँ एक एकवटा गर्दै वी विल डिस्कस देम एन्ड वी विल कम्पेयर देम। एन्ड टु बिगिन वी विल बिगिन विथ ट्याक्टिक मुभमेन्ट। अब ट्याक्टिक मुभमेन्ट चाहिँ इट इज अ बिट डिफ्रेन्ट फ्रम ट्रपिक मुभमेन्ट एन्ड नेस्टिक मुभमेन्ट। वाइ भन्दा चाहिँ बिकज इट इज अ मुभमेन्ट अफ लोकोमोसन, वेयर एज ट्रपिक मुभमेन्ट र नेस्टिक मुभमेन्ट चाहिँ मुभमेन्ट अफ कर्भेचर है। अब ट्याक्टिक मुभमेन्ट इट इज अ मुभमेन्ट अफ लोकोमोसन। अनि कस्तो प्लान्ट्सले चाहिँ यो मुभमेन्ट एक्जिबिट गर्छ भन्दा चाहिँ लोवर प्लान्ट्स, जुन चाहिँ अहिले हामीले भर्खर डिस्कस गरेको छौँ, जुन चाहिँ क्लमाइडोमोनास, भल्भक्स अनि अस्सिलेटोरिया हो है। अब वाट आर द डिफ्रेन्ट टाइप्स अफ ट्याक्टिक मुभमेन्ट भन्दा चाहिँ फोटोट्याक्टिक मुभमेन्ट, केमोट्याक्टिक मुभमेन्ट र थर्मोट्याक्टिक मुभमेन्ट। फर्स्ट वान फोटोट्याक्टिक भनेको चाहिँ फोटो भनेको चाहिँ लाइट, ट्याक्टिक भनेको ट्याक्टिक मुभमेन्ट। सो ट्याक्टिक मुभमेन्ट इन रेस्पोन्स टु लाइटलाई चाहिँ फोटोट्याक्टिक मुभमेन्ट भन्छ। जस्तै अब कतै यो जुनै यो तीनवटाबाट जुनै पनि अर्गानिजमलाई लाइट साइन गर्यो भने यिनीहरू दे आइदर मुभ टुवर्ड्स द लाइट, अवे फ्रम लाइट, और इन एन्ड अराउन्ड द्याट रिजन वेयर देयर इज लाइट है। सो द्याट रेस्पोन्स टु लाइट इज नोन एज फोटोट्याक्टिक मुभमेन्ट। सेकेन्ड वान चाहिँ भयो केमोट्याक्टिक। केमो भनेको केमिकल्स। अब जस्तै दे आर सेन्सिटिभ टु सर्टन टाइप्स अफ केमिकल्स, सर्टन टाइप्स अफ केमिकल्स हाल्यो भने दे आइदर मुभ टुवर्ड्स द्याट, अवे फ्रम द्याट, और इन एन्ड अराउन्ड द्याट रिजन सिमिलरली। अनि सिमिलरली थर्ड वान इज थर्मोट्याक्टिक। थर्मो भनेको चाहिँ हिट, या इन दिस केस टेम्परेचर है। चेन्ज इन टेम्परेचरले गर्दा पनि दे सो मुभमेन्ट एन्ड द्याट इज नोन एज थर्मोट्याक्टिक मुभमेन्ट। अनि लास्ट पोइन्ट, ट्याक्टिक मुभमेन्ट चाहिँ इट हेज नो रिलेसन टु द ग्रोथ अफ द अर्गानिजम। अर्गानिजमको ग्रोथप्रति चाहिँ केही रिलेसनै छैन ट्याक्टिक मुभमेन्टको है। नाउ मुभिङ अन टु द सेकेन्ड टाइप अफ मुभमेन्ट विच इज ट्रपिक मुभमेन्ट। अब ट्रपिक मुभमेन्ट चाहिँ इट इज वान अफ द मोस्ट इम्पोर्टेन्ट अर सिग्निफिकेन्ट टाइप्स अफ मुभमेन्ट इन प्लान्ट्स। अनि प्लान्ट्सले चाहिँ यो चाहिँ अलमोस्ट एभ्री टाइम गरिरहेको हुन्छ, एनी टाइम है, एट एनी टाइम। ट्रपिक मुभमेन्ट चाहिँ के हो भन्दा चाहिँ इट इज अ मुभमेन्ट अफ कर्भेचर एन्ड द डिरेक्सन अफ मुभमेन्ट डाइरेक्टली डिपेन्ड्स अन द डिरेक्सन अफ द स्टिमुलस। भनेपछि चाहिँ यस रेस्पोन्स विच इज इन द फर्म अफ मुभमेन्ट चाहिँ केमा डिपेन्ड गर्छ, कता कुनपट्टिबाट चाहिँ स्टिमुलस आउँदैछ त्योपट्टि चाहिँ डिपेन्ड गर्छ। द्याट मिन्स द मुभमेन्ट इज आइदर टुवर्ड्स द स्टिमुलस or away from the stimulus है। If the movement is towards the stimulus, it is known as positive tropic movement, अनि यदि the organism is moving away from the stimulus, it is known as negative tropic movement। अनि कस्तो प्लान्ट्सले चाहिँ यो मुभमेन्ट देखाउँछ भन्दा चाहिँ हायर प्लान्ट्स, जुन चाहिँ मोर कम्प्लेक्स मोर एडभान्स्ड प्लान्टहरू हुन्छ
त्यो प्लान्टहरुले चाहिँ यो मुभमेन्ट देखाउँछ। अब डिफ्रेन्ट टाइप्स अफ ट्रपिक मुभमेन्ट भन्दाखेरि चाहिँ फोटोट्रोपिजम भनेपछि अगेन रेस्पोन्स टुवर्ड्स लाइट, जुन चाहिँ अघि हामीले यहाँनिर देख्यौं है, यहाँनिर देख्यौं, दिस इज फोटोट्रोपिजम। अब यहाँनिर लाइट छ विच इज द स्टिमुलस, अनि प्लान्टले चाहिँ मुभमेन्ट देखाउँदैछ टुवर्ड्स द स्टिमुलस है, द्याट मिन्स द रेस्पोन्स इज डिपेन्ड्स अन द डिरेक्सन अफ द स्टिमुलस। सो टुवर्ड्स द स्टिमुलस भन्दा चाहिँ फोटोट्रोपिजम। अब यहाँनिर चाहिँ हामी के देख्दैछ, सुट सिस्टम अफ द प्लान्ट। सुट सिस्टम चाहिँ पोजिटिभली फोटोट्रोपिक छ किनभने दे आर मुभिङ टुवर्ड्स द लाइट। तर इफ यु लुक एट द रुट्स जुन चाहिँ यहाँ भिजिबल छैन, यो गमलाभित्र छ, रुट्स चाहिँ दे मुभ अवे फ्रम द लाइट, सो दे आर नेगेटिभली फोटोट्रोपिक है। सिमिलरली अब अर्को टाइपको हेऱ्यो भने जियोट्रोपिजम। जियोट्रोपिजम हेर्दाखेरि चाहिँ जियो भनेको अर्थ, ट्रोपिजम भनेको ट्रपिक मुभमेन्ट। सो रुट्स दे ग्रो टुवर्ड्स दि अर्थ, जमिनपट्टि उम्रिन्छ। रुट सिस्टमलाई चाहिँ पोजिटिभली जियोट्रोपिक भनिन्छ, तर सुट सिस्टम चाहिँ दे ग्रो अवे फ्रम द सोइल, सोइलबाट अर्को डिरेक्सनमा ग्रो हुन्छ। सो सुट सिस्टम इज नेगेटिभली जियोट्रोपिक। सिमिलरली हाइड्रोट्रोपिजम, हाइड्रो भनेको चाहिँ वाटर है। अब फेरि अगेन रुट्स ग्रो टुवर्ड्स वाटर, सो दे आर पोजिटिभली हाइड्रोट्रोपिक, वेयर एज द सुट सिस्टम दे ग्रो अवे फ्रम वाटर, सो दे आर नेगेटिभली हाइड्रोट्रोपिक। अनि लास्टमा चाहिँ केमोट्रोपिजम। केमोट्रोपिजम भनेको फेरि केमिकल्स है, मुभमेन्ट इन रेस्पोन्स टु केमिकल्स। अब यसको लागि चाहिँ एउटा एक्जाम्पल सिक्नु पर्यो, त्यो चाहिँ अब एउटा फ्लावरको फिमेल पार्ट हेऱ्यो भने दिस इज द गाइनोसियम है। गाइनोसियमको यो ओभरी भयो, यो ओभ्युल्स भयो, यो स्टाइल भयो, यो स्टिग्मा। अब यहाँनिर पोलिनेसन हुँदा चाहिँ के हुन्छ भने पोलन ग्रेन ल्यान्ड हुन्छ यहाँ, पोलन ग्रेन। अब यो पोलन ग्रेन र यो फ्लावरको एउटै स्पिसिज हो भने चाहिँ के हुन्छ भने पोलन ग्रेन चाहिँ जर्मिनेट हुन्छ। जर्मिनेट हुँदा चाहिँ एउटा पोलन ट्युब निस्किन्छ। अब त्यो पोलन ट्युब चाहिँ यो स्टाइलको मुनि गएर ओभरीमा पुग्नु पर्यो। तर त्यो चाहिँ केले गर्दा हुन्छ भन्दा चाहिँ देयर आर सर्टन केमिकल्स इन द स्टाइल विच लिड द पोलन ट्युब डाउन टुवर्ड्स द ओभ्युल। अब यो पोलन ट्युब चाहिँ इट इज अ रेस्पोन्स टु द स्टिमुलस विच इज द केमिकल है, भनेपछि दिस टाइप अफ मुभमेन्ट इज नोन एज केमोट्रोपिजम। अनि वान अफ द मोस्ट इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ ट्रपिक मुभमेन्ट इज द्याट यो चाहिँ मुभमेन्ट मात्रै होइन, यो मुभमेन्ट सँगै चाहिँ ग्रोथ पनि हुन्छ। सो इट बेयर्स अ डाइरेक्ट रिलेसन टु द ग्रोथ। जस्तै अघि हामीले देख्दा त्यो जुन चाहिँ सुट सिस्टम थियो त्यो लाइटपट्टि बेन्ड हुँदै थियो, तर त्यो मुभ मात्रै भएको होइन, त्योपट्टि नै ग्रो भएर त्यसरी नै ग्रोथ पनि हुन्छ है। एन्ड विथ द्याट वी कम टु द लास्ट टाइप अफ मुभमेन्ट विच इज न्यास्टिक मुभमेन्ट। अब न्यास्टिक मुभमेन्ट पनि एउटा मुभमेन्ट अफ कर्वेचर हो लाइक ट्रपिक मुभमेन्ट, तर ट्रपिक मुभमेन्टसँग चाहिँ के भिन्नता छ भन्दाखेरि चाहिँ स्टिमुलसको डिरेक्सनले चाहिँ इट डज नट अफेक्ट द मुभमेन्ट, द डिरेक्सन अफ मुभमेन्ट। सो ट्रपिक मुभमेन्टमा चाहिँ अघि हामीले के पढेको थियौँ, मुभमेन्ट डिपेन्ड्स अन द डिरेक्सन अफ द स्टिमुलस, र न्यास्टिक मुभमेन्टमा चाहिँ मुभमेन्ट डज नट डिपेन्ड अपन द डिरेक्सन अफ स्टिमुलस। इनफ्याक्ट रेस्पोन्स चाहिँ केबाट इन्फ्लुएन्स हुन्छ, इन्टेन्सिटी अफ द स्टिमुलस। स्टिमुलस कतिको इन्टेन्स छ त्यसबाट चाहिँ रेस्पोन्स पनि कतिको इन्टेन्स हुन्छ त्यो चाहिँ डिटर्मिन हुन्छ है। अनि थर्ड पोइन्ट हेर्नुभयो भने इट इज ब्रट अबाउट बाई टर्गर चेन्जेस। अब टर्गर चेन्जेस चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसको लागि चाहिँ हामीले टर्गर प्रेसर बुझ्नु पर्यो है। टर्गर प्रेसर इज द प्रेसर एक्जर्टेड बाई द सेल कन्टेन्ट्स अन द सेल वाल। भनेपछि भित्र सेलभित्रको जे छ त्यसले चाहिँ जुन प्रेसर बाहिर एक्जर्ट गर्छ सेल वालमा, प्लान्ट सेल्समा, त्यसलाई चाहिँ टर्गर प्रेसर भनिन्छ। अब टर्गर प्रेसर बेसी छ भने चाहिँ सेल बल्ज हुन्छ, त्यसलाई चाहिँ टर्जिड सेल भन्छ। टर्गर प्रेसर कम्ती छ भने चाहिँ सेल घटेर जान्छ, त्यसलाई चाहिँ फ्ल्यासिड सेल भन्छ है। अब सेल टर्जिड भयो, सबै सेल्स टर्जिड भयो भने चाहिँ के हुन्छ भने प्लान्ट इरेक्ट हुन्छ है। जस्तै अब हामीले घरमा पटमा प्लान्ट हुन्छ, त्यसमा पानी हालिरह्यो भने चाहिँ त्यो सेल्सहरू चाहिँ टर्जिड हुन्छ बिकज अफ द वाटर है, अनि त्यो प्लान्ट इरेक्ट हुन्छ। अब हामीले 1-2 दिन पानी हाल्नु बिर्स्यो भने के हुन्छ, त्यो प्लान्ट झुक्रेर जान्छ, विल्ट हुन्छ है, ओइलिन्छ। द्याट इज बिकज पानी कम्ती हुँदा चाहिँ टर्गर प्रेसर घटेर जान्छ, सेल्स फ्ल्यासिड हुन्छ, अनि त्यो झुक्रेर जान्छ। अनि टर्गर प्रेसरमा चेन्ज आउँदाखेरि चाहिँ के हुन्छ, न्यास्टिक मुभमेन्ट हुन्छ। अनि न्यास्टिक मुभमेन्ट चाहिँ कस्तो प्लान्टहरूले एक्जिबिट गर्छ, सिमिलर टु ट्रपिक प्लान्ट्स, ट्रपिक मुभमेन्ट हायर प्लान्ट्सले देखाउँछ न्यास्टिक मुभमेन्ट है। अब लेट अस लुक एट द डिफ्रेन्ट टाइप्स अफ न्यास्टिक मुभमेन्ट।
फर्स्ट हो फोटोनेस्टी. अब फेरि फोटोनेस्टी भनेको चाहिँ इट इज अ नेस्टिक मुभमेन्ट इन रेस्पोन्स टु लाइट. फर इक्जाम्पल बिहानै हुँदा कतिवटा फ्लावर्स दे ओपन है, फुल खोलिन्छ या त कतिवटा फुलहरू दे ब्लुम इन लाइट. सो द्याट इज अ रेस्पोन्स टु लाइट. अब लाइट कताबाट आउँदैछ इट डज नट डिपेन्ड, त्यो फुल खोलिन्छ. द्याट इज नोन एज फोटोनेस्टी. सेकेन्ड हो थर्मोनेस्टी भनेपछि नेस्टिक मुभमेन्ट इन रेस्पोन्स टु टेम्परेचर. अब यसको इक्जाम्पल चाहिँ छ ट्युलिप. सबैले यो फुलको नाम सुनेको होला ट्युलिप. ट्युलिप्स चाहिँ एउटा पर्टिकुलर रेन्ज अफ टेम्परेचरमा मात्रै फुल्छ. सो द्याट इज अ रेस्पोन्स टु टेम्परेचर एन्ड द्याट इज थर्मोनेस्टी. अब थर्ड चाहिँ हो सिज्मोनेस्टी. अब सिज्मो भनेको चाहिँ सक है, पर्टिकुलरली विथ टच. अब जस्तै अघि हामीले माइमोसा प्युडिका हेऱ्यौँ. माइमोसा प्युडिकालाई छुँदाखेरि त्यो लिफ ड्रुप हुन्छ. द्याट इज अ रेस्पोन्स टु सक विच इज ब्रट अबाउट बाई टच. सो द्याट इज एन एक्जाम्पल अफ सिज्मोनेस्टी. अनि लास्ट हो केमोनेस्टी. केमोनेस्टी इज नेस्टिक मुभमेन्ट इन रेस्पोन्स टु केमिकल्स. अब यसको लागि चाहिँ हामीले एउटा इन्सेक्टिभोरस प्लान्ट हेर्नु पऱ्यो. फर इक्जाम्पल भिनस फ्लाइ ट्र्याप. भिनस फ्लाइ ट्र्यापको लिफ चाहिँ मोडिफाई भएको हुन्छ, यस्तो ट्र्याप जस्तो है, त्यो चाहिँ खुल्ला हुन्छ. अनि त्यहाँ यो जुन चाहिँ खुल्ला पोर्सन छ त्यहाँ कुनै एउटा इन्सेक्ट आएर बस्यो भने चाहिँ त्यो इन्सेक्ट चाहिँ इट हेज प्रोटिनेसियस केमिकल्स है. त्यो प्रोटिनेसियस केमिकल्स त्यो लिफले डिटेक्ट गर्दाखेरि चाहिँ रेस्पोन्स चाहिँ के हुन्छ, त्यो बर्न हुन्छ. अन्त त्यो प्लान्टले इन्सेक्टलाई ट्र्याप गर्छ. द्याट इज एन एक्जाम्पल अफ केमोनेस्टी. अनि लास्टली नेस्टिक मुभमेन्ट चाहिँ दे मे बी ओकेजनली, दे आर नट अलवेज अकम्पनिड बाई ग्रोथ, बट समटाइम्स ओकेजनली दे मे बी अकम्पनिड बाई ग्रोथ है. सो विथ द्याट वी कम टु द एन्ड अफ द फर्स्ट सेक्सन अफ द च्याप्टर. अनि यसमा हामीले के डिस्कस गऱ्यौँ, हामीले स्टिमुलस डिस्कस गऱ्यौँ, हामीले रेस्पोन्स डिस्कस गऱ्यौँ. वी लर्न द्याट स्टिमुलसले रेस्पोन्स जेनेरेट गर्छ. केले गर्दा भन्दा सेन्सिटिभिटी. सेन्सिटिभिटीलाई डिस्कभर गर्ने मान्छे हो एजेसी बोस है, इन विच प्लान्ट भन्दा माइमोसा प्युडिका. त्यहाँबाट रेस्पोन्स चाहिँ प्लान्ट्सले के द्वारा देखाउँछ, मुभमेन्टद्वारा देखाउँछ. मुभमेन्ट चाहिँ कति टाइपको हुन्छ, मुभमेन्ट 3 टाइप्सको हुन्छ, जुन चाहिँ हो ट्याक्टिक मुभमेन्ट, ट्रपिक मुभमेन्ट, नेस्टिक मुभमेन्ट. त्यो सँगै हामीले मुभमेन्ट अफ कर्वेचर अनि मुभमेन्ट अफ लोकोमोसन पनि डिस्कस गऱ्यौँ. नाउ इन द नेक्स्ट लेसन वी विल डिल विथ द सेकेन्ड सेक्सन अफ द च्याप्टर.